नमस्कार इन्डिजिनियस टेलिभिजन हेरिरहनुभएका दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन म कुमार यात्रु इन्डिजिनियस टेलिभिजनबाट प्रसारण भइरहेको निरन्तर बसमा हामी स्थानीय सुशासन आप्रवासन तथा समसामयिक राजनीतिको बारेमा छलफल र बहस गर्दै आइरहेका छौँ आज पनि फरक प्रसङ्ग वैदेशिक रोजगारको सन्दर्भलाई लिएका छौँ यस सन्दर्भमा वैदेशिक रोजगारमा ठगिएको समस्यामा परेको हामीले सुन्दै आएका छौँ तर ती ठगिएका समस्यामा परेकाहरूलाई उद्धार तथा तिनीहरूलाई सेवा र सहयोग गर्ने सन्दर्भ भने कमै चर्चाको विषय हुने गर्दछ यही सिलसिलामा पौरखी नेपालका सचिव सत्र कुमारी गुरुङ हामीसँग हुनुहुन्छ उहाँ वैदेशिक रोजगारमा गएर समस्या परेका ठगिएका तथा बिरामी परेकाहरूको उद्धार तथा उहाँहरूकोलाई सहयोग गर्दै आउनुभएको छ सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ स्वागत छ धन्यवाद म यो कुराकानीको सिलसिला कहाँबाट जोड्न चाहन्छु भने वैदेशिक रोजगार त्यसबाट पनि मा पनि संलग्न हुनुहुन्छ वैदेशिक रोजगारमा विभिन्न समस्यामा हुनुहुन्छ हाम्रो दर्शकहरूलाई सबैभन्दा पहिला तपाईँ के गरिरहनु भएको छ अलिकति जानकारी दिनुहोस् न म चाहिँ म पौरखी नेपाल भन्ने संस्थासँग आबद्ध छु त्यसको संस्थापक सदस्य पनि हो र हाल म सचिवमा रहेर काम गरिरहेको छु र पौरखी नेपाल चाहिँ वैदेशिक रोजगारबाट फर्केर आएको महिला कामदारको संस्था 2003 स्थापना भएको यो नेपालको ऐतिहासिक संस्था हो सबभन्दा पहिला तपाईँ पनि वैदेशिक रोजगारमा फर्केर आउनुभयो म पनि वैदेशिक रोजगारमा जापान गएर 4.5 वर्ष बसेर आएँ त्यसैको सिलसिलामा त्यो मैले जुन भोगेको भोगाइहरूको जुन अनुभवहरू छ जुन मैले भोगेको भोगाइको आधारमा नै यो संस्था सुरु भएको सुरु गऱ्यौँ हामीले स्थापना गऱ्यौँ र त्यसै सिलसिलामा पौरखी नेपालले वैदेशिक रोजगारमा जाऊ पनि भन्दैनौँ नजाऊ पनि भन्दैनौँ वैदेशिक रोजगार भनेको अधिकार हो आफ्नो आफू चाहिँ स्वेच्छाले काम गर्न जान पाउनुपर्छ भन्ने नेपाल सरकारको नियम कानुनमा सबैमा उल्लेखित नै छ त्यसकारण चाहिँ हामी चाहिँ वैदेशिक रोजगारमा जाऊ पनि भन्दैनौँ नजाऊ पनि भन्दैनौँ यदि जान चाहनुहुन्छ भने सुसज्जित भएर जानुपर्छ तपाईँ जापान काम गर्न जानुभएको थियो है हजुर के गर्नुभयो त्यहाँ गएर के काम धेरै काम गरियो अब म मेरो प्रोफेसन त फरक थियो नेपालमा तर स्टाफ नर्स पनि हजुर म नर्सिङ ब्याकग्राउन्डको म नेपाल सरकारमा 10 वर्ष स्थायी कर्मचारी थिएँ विभिन्न समस्याले गर्दा त्यो बेलामा चाहिँ अब मेरो तलबले चाहिँ मैले मेरो छोराछोरीलाई राम्रो स्कुलमा शिक्षा दीक्षा दिन चाहिँ सक्ने थिएन वास्तवमा त्यही उद्देश्य पुरा गर्नलाई म जापान गएर काम गरेँ र मेरो उद्देश्य पनि पुरा भएको छ भनियो भने है मेरो नेपाल सरकारको जागिरै हुनुहुन्थ्यो होइन राम्रो पेसा सुरक्षित थियो पेन्सन आउँथ्यो त्यो सब छोडेर त्योभन्दा राम्रो चाहिँ जापानमा हुँदो रहेछ पैसाको हिसाबले अरू कुरा त होइन है अरू कुरा त केही पनि थिएन त्यहाँ जुन चाहेको चाहिँ हामीलाई नेपालमा सबै कुरा छ त्यही आर्थिक अभाव नै भन्नुपर्छ लाउन खानको भन्दा पनि उच्च शिक्षा बच्चाहरूको उच्च शिक्षाको लागि नै यहाँ समस्या थियो त्यो बेलामा सायद अब अरू कर्मचारी जस्तो चाहिँ अनुरोध टेबल चाहिँ थिएन हाम्रोमा अहिलेको जस्तो त्यो बेलामा म 20 वर्ष अगाडि गएको होइन त्यस कारण त्यो बेलामा त्यति साह्रो यो प्राइभेट हस्पिटलहरू पनि थिएन पार्ट टाइम जबहरू थिएन सोलिड नेपाल सरकारको त्यो 8 घन्टा ड्युटी प्याक अरू केही पनि थिएन त्यसै कारण त्यही उद्देश्य पुरा गर्नको लागि नै जापान गएँ र जापानमा रहँदाखेरि वैदेशिक रोजगारको धेरै अनुभवहरू पनि बटुले त्यो अनुभवहरू बटुलेको हिसाबले नै अहिले पौरखी नेपाललाई सुचारु रूपले चलाउन सकिरहेको छ अहिले के काम गर्दै हुनुहुन्छ भन्ने सन्दर्भ चाहिँ म एकछिनमा आउँछु अहिले तपाईँकै अनुभव छोटोमा सुनौँ होइन जापानमा गएर अनि के काम गर्नुभयो कस्तो धेरै रेस्टुरेन्टमा गरेँ लन्ड्री म जस्तो लुगा पट्याउने लुगा मेसिनमा धोएर आउँछ त्यो पट्याउने काम गरेँ त्यसपछि तरकारी काट्ने काम पनि गरेँ अब त्यो तरकारी काट्ने काम भन्दाखेरि एकदम हाँसो उठ्दो नेपालमा त होइन तर म चाहिँ तोसिबा कम्पनीको 300 जना कामदारलाई दिउँसो खानको लागि हामी तरकारी काट्नु पर्थ्यो जस्तै आलु बन्दा काउली प्याज त्यही हो तरकारी त हामीले यहाँ जे छ त्यही तरकारीहरू उनीहरूको साइज अनुसार काटेर पठाउने अनि कम्पनीमा चाहिँ पकाएर दिउँसोको खाना लन्चको लागि विदेशमा त धेरै काट्नुपर्छ धेरै काट्नु अनि मेसिनले काट्ने हो हाम्रो काम चाहिँ अब खुर्काउने है मुला चाहिँ खुर्काउने है 4-5 किलोको मुला चाहिँ खुर्काउनु पर्थ्यो आलु खुर्काउनु पर्ने सबै कुरा चाहिँ त्यो कति कुरा मेसिनले काट्ने कति चाहिँ हातले काउले कसैले जोकुर्मन भन्छ नि विदेश गएर आएकाहरू तरकारी काट्नेमा हुन्छन् अनि उनीहरूको बानी चाहिँ यसो यसो गर्नु हुन्छ जहिले पनि यसो त्यो चाहिँ त्यति साह्रो चाहिँ होइन तर मेसिनले त धेरै एमाउन्ट भएको भएर हातैले काटेर त साध्य हुँदैन छिल्ने कामहरू मात्रै त्यो अनि त्यहाँ गर्ने कामहरू यहाँ जान्नुभएको थियो होइन
त्यो काम गर्नुपर्छ भन्ने त केही अनुभवै थिएन म चाहिँ अब 15 दिनको भिजा लिएर गएको खासै तर 4.5 वर्ष बसियो हैन बसियो त्यहाँ बस्दाखेरि चाहिँ त्यो कहिलेकाहीँ चाहिँ त्यो पनि हामीले चाहिँ अहिले चाहिँ सबै कुरा चल्ने नेपालमा अब म नै नेपालमा ठिक छु नि म नेपालको नागरिक हुँ र मैले कमाएको पैसा पनि यहाँ चल्यो तर चाहिँ इलिगल भनेको म केही भयो भने नेपाल सरकारले यो चाहिँ गैरकानुनी रूपमा बसेको भएर हामी केही सहयोग गर्न सक्दैनौँ भन्ने जुन छ नि अहिले अहिले नेपाल सरकारको त्यो एउटा के भन्ने नियम छ नीति छ त्यो चाहिँ चित्त बुझ्दो छैन कि पछि तपाईँको भिसा चाहिँ उभो होइन म चाहिँ आउने बेलामा सरेन्डर गरेर आएको भिजा एक्सटेन्स चाहिँ भिजा चाहिँ किनभने त्यो मेरो 15 दिन भिजामै मैले स्ट्याटस चेन्ज गर्न त मिल्थ्यो होला तर किनभने त्यो त्यतिखेर त्यस्तो ऊ पनि थिएन चलन पनि थिएन माध्यम पनि भएन त्यो स्पोन्सर चाहिन्छ त्यो गर्नलाई धेरै प्रक्रियाहरू पुऱ्याउनु पर्ने भएर बरु हामी धेरैजना थियौँ त्यसरी त्यो बेलामा जाने डक्टर इन्जिनियर पाइलट धेरैजना त्यसरी बसेको थिएँ म मात्रै होइन त्यस कारण आफूलाई चाहिँ म चाहिँ एउटा सानो कर्मचारी नेपालको अनि डक्टर इन्जिनियर प्रोफेसरहरू पनि त्यसरी बसेको भएर नि मलाई चाहिँ त्यति ऊ चाहिँ लागेन कि असजिलो चाहिँ भएन त विदेशमा जुन काम गरिन्छ अब यहाँ स्वदेशमा चाहिँ त्यो तरकारी काट्ने काम त यहाँ गरिँदैन छैन छैन त्यसरी त त्यसरी त्यहाँको जस्तो त पैसै आउँदैन फेरि यहाँ होइन सबै कुरा चाहिँ आखिरमा आएर अर्को लाज पनि लाग्छ है हामीले हामीलाई यहाँ काम गर्न लाज भन्दा नि अब अहिले आएर त त्यो छैन तर त्यस्तो कामै छैन कि सर यदि त्यो त्यही तरकारी काट्ने काम पाएको म अझै पनि गर्छु र त्यतिकै भन्नाले त्यतिकै त के पाउने स्यालेरी होइन अब आफूलाई चल्ने खालको त्यो कम्पनी फ्याक्ट्री नै छैन यहाँ त्यस्तो अनि भाँडा पनि माझ्नु भयो तपाईँ भाँडा चाहिँ माझिनँ मैले भाँडा माझ्ने काम चाहिँ गरिनँ म वेटर चाहिँ गरेको थिएँ रेस्टुरेन्टमा तर गाह्रो छ वेटर गर्नुलाई त्यति सजिलो छैन है म इन्डियन रेस्टुरेन्टमा वेटर चाहिँ गरेको थिएँ कामको लागि जापान जानेहरूले जुन नेपालीहरू जान्छन् अक्सर गर्ने कामहरू तिनै हुन् तिनै हुन् अब कन्स्ट्रक्सनमा गर्नुहुन्थ्यो होइन पुरुष साथीहरू धेरै जस्तो पुरुषहरू चाहिँ कन्स्ट्रक्सनमा मासु कम्पनीमा अनि त्यसपछि रेस्टुरेन्टमा कोही भाँडा मोल्थ्यो कोही वेटर गर्थ्यो कोही काउन्टरमा क्यासियर पनि गर्थे आफ्नो आफ्नो क्षमताअनुसार काम चाहिँ गर्ने एकदमै काम पाउने त्यो बेलामा अनि एउटा कुरा के भने यहाँबाट हामीले यहाँ सुन्दाखेरि अब जापान चाहिँ इलिगल बसेको त्यहाँ चाहिँ पुलिसले समाउँछ लुकेर बस्नुपर्छ खानेकुरा पाउँदैन महँगो छ चाउचाउ मात्रै खाएर बस्थे बस्छन् भन्ने सुनिन्थ्यो त त्यो चाहिँ छैन रहेछ कि त्यहाँ गएर बुझ्दा अब हामी बाटो फरक पऱ्यो भने पुलिसकै गएर सोध्ने हो अनि पुलिसले चाहिँ फलाना ठाउँ जाने जस्तै अब म न्युरट जानु छ भने पुलिसलाई सोधेँ यहाँ आनन्दनगरको पुलिसलाई सोधेँ अनि यसरी जानु छ भने अनि तपाईँहरू कुन देशको भने हामी फलाना नेपालको भनेपछि ए नेपालको यहाँ त महँगो छ नि पैसा धेरै मास्नु हुँदैन भनेर त्यसरी सम्झाउनुहुन्थ्यो कि पुलिसहरूले पनि तर हाम्रो चाहिँ एकदम फरक के त्यो त्यो कुराहरू त्यस्तो थियो अब इलिगल भएको कारणले कति सुविधाहरू त हामी कटौती नै पर्थ्यो अब यसरी वैदेशिक रोजगारमा जानुभयो जसरी भए पनि अनि तपाईँको आफ्नो मकसद चाहिँ सफल भयो होइन सफलै भन्नु पर्यो आर्थिक हिसाबले जुन मैले सोचेको थिएँ मेरो बच्चाहरूलाई उच्च शिक्षा दिन्छु भनेर त्यो चाहिँ सफल भयो भन्नुपर्छ अरू कुरा त इन्जिनियर बनाउनु भयो र मेरो छोरी चाहिँ गाइनेकोलोजिस्ट छ अहिले त्यो बनाउन सकेँ छोरा चाहिँ मास्टर डिग्री गरेको छ त्यो सकेँ अब हुन त यहीँ हुनेहरूले नै गरेको छ तर मेरो क्षमता अब मैले जुन सोचेको थिएँ त्यो चाहिँ भयो अरू कुरा चाहिँ ब्यागमै परेको छु होला तर अहिले आएर सन्तुष्टि छु पौरखी सुरु गरेर यो सेवाहरू दिन पाउँदाखेरि हजुर वैदेशिक रोजगारमा फर्केर वैदेशिक रोजगारबाट फर्केका महिलाहरूको संस्थामा आबद्ध हुनुभयो अनि त्यस मार्फत तपाईँले चाहिँ सेवा गरिरहनुपर्छ अहिले पौरखीमा मूलभूत रूपमा तपाईँले गर्ने काम के अब त्यहाँ पनि काम विभाजन होला हामी धेरै हाम्रो धेरै सेवाहरू छ पौरखी नेपालमा त्यस अन्तर्गत हाम्रो इमर्जेन्सी सेल्टर हुन्छ इमर्जेन्सी सेल्टर भनेको चाहिँ वैदेशिक रोजगारबाट फर्केर आएको दिदीबहिनी जुन समस्यामा पर्नुहुन्छ एयरपोर्टमा आएर राति आएर अलपत्र परेर कहाँ जाने भनेर अन्यलमा परिराखेको दिदीबहिनीलाई हामी ल्याउँछौँ यो नेपाल सरकार र स्विस सरकारको सम्झौता भएको छ पौरखीले चलाइदिएको मात्रै हो र मेरो प्रोफेसन नर्सिङ भएको कारणले गर्दा नि धेरै दिदीबहिनीहरू बिरामी भएर आउने समस्या आर्थिकको त छँदैछ तर शारीरिक मानसिक समस्याहरू बढी परेको देखेको भएर म चाहिँ खास गरी म त्यो सेक्टर हेर्छु सुरुमा चाहिँ दिदीबहिनीहरू हामी त्यहाँ ल्याएर के को छ त्यो बिरामीलाई बिरामी छ कि अथवा के छ दिदीबहिनीको पहिचान गर्छौँ हामी सुरुमा र उहाँहरूलाई चाहिँ कुन बिरामी पनि कुन समस्या छ मानसिक छ कि शारीरिक छ कि अब
महिला भएको कारणले चाहिँ यौन रोगहरू हुन सक्छ हैन के रे प्रसूति सम्बन्धी रोगहरू छ कति जना छ एयरपोर्टमै लेबर पेन प्रसूति व्यथा लागेर पनि आएको छ है हामी रातभरि चाहिँ हस्पिटल चार्दै खासगरी किन कुन देशबाट फर्केका कामदारहरूमा बढी समस्या पर्दो रहेछ जस्तो अब वैदेशिक रोजगारमा त कति 110 कि 11 वटा मुलुकमा जान्छ छ तर हामी हाम्रो दिदीबहिनीहरू धेरै जसो घरेलु कामदारमा जाने भएको हुनाले खाडी मुलुककै बढी छ खाडी मुलुकको पनि कुवेतको धेरै छ कुवेत र साउदीको कुवेत साउदी ओमन अनि लेबनन पनि त्यहाँ चाहिँ बढी समस्या पर्दो छ हैन घरेलु कामदारलाई मात्र फेरि धेरै घरेलु कामदारलाई हो अरू पेसामा जाने पर्छ कि पर्दैन छन् 10% जति छन् अरू पर्छन् जस्तै कम्पनीमा गएकोहरू जस्तै दुबईमा क्लिनरमा जान्छन् मलेसियामा जान्छन् कम्पनीमा धेरै चाहिँ घरेलु कामदारमै जाने दिदीबहिनीहरूलाई नै त्यो समस्या आएको छ तर हाम्रोमा आउने भनेको त एउटा समुद्रमा थोपा खसाले जस्तै हो सेवा दिदी भनेको एकदम कम्तीजना नै हामीले सेवा दिएका छौँ कम्ती भन्ने 2009 अहिलेसम्म 2000 बढीलाई सेवा त्यो त एकदम थोरै हो नि त ए मैले तपाईँ यसो भन्दै हुनुहुन्छ कि यस्तो खालको समस्यामा पर्ने ठगीमा पर्ने अर्थात् विभिन्न जुन अघि यहाँले भन्नु मानसिक सामाजिक समस्या स्वास्थ्यमा समस्या पर्नेहरू सबैलाई सेवा दिन सकेको छैन केही थाहा पाएकाहरू आउँछन् होइन हजुर एयरपोर्टमा आएर हामी हाम्रो चाहिँ एयरपोर्टमा चाहिँ इन्फर्मेसन बुथ पनि छ यहाँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा अनि त्यसपछि त्यहाँ चाहिँ हाम्रो एराइभलमा एकजना स्टाफ पनि हुन्छ है हाम्रो र अहिले चाहिँ एयरपोर्टभित्र चाहिँ सबैले थाहा पाइसकेको छ कि पौरखी नेपालले यस्तो काम गर्छ भनेर इमिग्रेसनलाई थाहा छ सेक्युरिटी पर्सनलहरूलाई थाहा छ अनि एयरलाइन्सकोलाई पनि थाहा छ होइन अनि माथिबाट नै एयरलाइन्सबाट नै त्यस्तो समस्या परेर आएको दिदीबहिनीहरूलाई चाहिँ तल चाहिँ पौरखीको स्टाफ छ भनेर थाहा भएर लिएर बुझाउनुहुन्छ र कति चाहिँ आउँदा आउँदै दिदीबहिनीहरूले नै भेटाउनु सम्पर्क कार्यालय अर्थात् के भन्नु सम्पर्क कार्यालय त त्यहाँ इन्फर्मेसन बुथ छ सूचना केन्द्र छ सूचना केन्द्रमा लिएर आउनुहुन्छ सूचना केन्द्र त राति 11 बजेभन्दा उता त हुँदैन र हाम्रो दिदीबहिनी धेरै जस्तो बजेट एयरलाइन्समा सस्तो टिकटमा आउने भएको हुनाले त्यो रातिको फ्लाइटमा आउनुहुन्छ 11, 12, 1 नै बज्छ त्यहाँबाट निस्किँदाखेरि त्यो भएर त्यो बेलामा हाम्रो दिदीबहिनीहरू हाम्रो स्टाफहरू तल हुन्छन् एयरलाइनमा हुन्छन् त्यसपछि हाम्रो दिदीबहिनीहरूले भेटाएको बेलामा पनि समस्या परेको दिदीबहिनी यतिकै थाहा हुन्छ बुर्खामा आइरहेको हुन्छ खाली खुट्टा आइरहेको हुन्छ बिरामी परेको अनुहार नै थाहा हुन्छ अनि हामी यस्तो सेवा दिन्छौँ भन्दाखेरि उहाँहरू आउनुहुन्छ एउटा कुरा अर्को कुरा त्यहाँ यसरी घुमिराख्दाखेरि माथिबाट नै इमिग्रेसनले नै देख्यो भने ए तल त पौरखीको स्टाफहरू हुनुहुन्छ तपाईँहरू यसरी जानुहोस् है भनेर लिएर नै बुझाउनुहुन्छ उहाँ विदेशमा बिरामी पर्नुहुन्छ हजुर उहाँहरूलाई घर पठाइदिन्छ होइन उहाँ विदेशमा नै उपचार गर्ने त्यस्तो व्यवस्था छैन व्यवस्था चाहिँ अब भनियो भने त हाम्रो वैदेशिक रोजगार प्रबन्ध बोर्डले हजुर के अरे प्रबन्ध बोर्डले चाहिँ गर्नुपर्ने कामहरू धेरै छ त्यहाँ हामी श्रम स्वीकृति लिएर गए जाने बेलामा 1000 रुपियाँ दिएको त्यो फन्ड छ हाम्रो दिदीबहिनीहरू धेरै जसो चाहिँ यो अवैधानिक रूपमा गएको भएको कारणले गर्दाखेरि अवैधानिक भनेको पूर्व स्वीकृति श्रम स्वीकृति नलिकन जाने त्यो कारण फेरि नेपाल सरकारकै कमी कमजोरी भन्छौँ हामी किनभने कहिले उमेरको हदबन्दी अझै पनि छ होइन अनि बेला बखतमा चाहिँ स्थगन गराइदिने अहिले पनि घरेलु कामदारलाई बन्द छ अनि त्यो जब बन्द गर्छ नेपाल सरकारले त्यसपछि उनीहरू दोस्रो बाटो समातेर इन्डियाबाट श्रीलङ्का हुँदै कुवेतर खाडी मुलुक जाने चाहिँ निरन्तर चलिरहेको छ निरन्तर चलिरहेको छ र त्यो बन्दको कारणले उहाँहरू समस्यामा धेरै पर्नुहुन्छ उहाँहरू त्यो सेवा सुविधाबाट वञ्चित हुनुभएको कारणले गर्दाखेरि उपचार त राम्रो साहुहरू पऱ्यो भने घरको मालिकहरू राम्रो पऱ्यो भने उपचार त गरिदिने तर त्यो उपचार चाहिँ उहाँहरूको चाहिँ राम्रो छ भने सुपरफिसियल मात्रै के उहाँलाई अलिकति दुखाइ कम गराइदिने मात्रै होइन जे दुखे पनि त्यो पेनाडोल मात्रै दिएर त हुँदैन नि त उहाँहरूको समस्या त धेरै छ त्यो भएर अन्तिममा काम गर्न नसक्ने भएपछि टिकट काटेर पठाइदिने जस्तो विदेशको रोजगारदाता हुन्छन् अब यहाँबाट यहाँ जाँदा त स्वस्थ मान्छे नै त्यहाँ पुग्ला स्वस्थ मान्छे नै तर स्वास्थ्यमा समस्या परेपछि उनीहरूले यहाँ फिर्ता पठाइदिइहाल्छ पठाइदिने तर फिर्ता पनि अलिअलि हुँदाखेरि होइन कि अलिक सिरियसै भएपछि के जब ऊ कामै गर्न सक्दैन नि हजुर अब कामै गर्न नसक्ने भएपछि बल्ल पठाइदिने अनि हतपत उहाँलाई चाहिँ त्यो जे लुगा लागेको छ त्यसमा पठाइदिने त्यस्तोहरू चाहिँ हाम्रोमा हामी रिसिभ गर्छौँ नेपाली दूतावास पनि त छ विदेशमा नेपाली दूतावासले फिर्ता पठाउँछ कि पठाउँछन् नेपाली दूतावासले हामीलाई पहिला रिफर हुन्थ्यो सर होइन तर अहिलेको यो पछिल्लो अवस्थामा त्यो छैन पहिला चाहिँ हुने नै गरेको थियो अहिले पछिल्लो अवस्थामा दिदीबहिनीहरूले दूतावास छ भन्ने पनि अनुभव गर्नुभएको छैन है दूतावासले दिने सेवा सुविधाबाट उहाँहरू पनि वञ्चितै हुनुहुन्छ
र उहाँहरु चाहिँ दूतावासमा आएर पनि त्यति केयर भयो नपाएको पनि हामीले पाएको छ दूतावासमा त त्यस्तो सेल्टर चाहिँ सेल्टर राख्ने प्रावधान पनि हो कति म थियो पनि अहिले बन्द पनि भएको छ फेरि हैन त्यसकारण दूतावास आइसकेपछि नि उहाँहरुलाई त्यति केयर चाहिँ छैन दिदीबहिनीहरुलाई अब त्यहाँ दूतावासको अब त्यहाँ भौतिक पूर्वाधारहरु के कसो छ त्यो त हामीलाई त्यो थाहा छैन हैन तर जुन पाउनु पर्ने सेवा सुविधाहरु त्योबाट चाहिँ दिदीबहिनीहरुले पाइराख्नु भएको छैन अब यहाँ तपाईहरु अर्थात दूतावासले अब त्यहाँ अरु नेपालीको संघ संस्था होला नि त हैन अब त्यहाँ विभिन्न केरे तामाङ संघ अर्को उ संघ एनआरएन छ हैन हजुर एनआरएन भो अरु अब जातीय संघ संस्था पनि थुप्रै छन् हैन तिनीहरुले पनि पठाइदिदो हो पठाइदिन्छ हजुर हो हामीले पठाउने माध्यमहरु राज्य दूतावासले नि पठाउने त एकदमै न्यून छ अनि त नेपाल सरकारको निकाय र श्रम मन्त्रालय अन्तर्गत हामीले सेल्टर चलाइराख्ने भएपछि दूतावासले हामीलाई खबर गरेर पठाइदिनु भएको भए राम्रो हुन्थ्यो हैन त्यो दूतावासको सेल्टरमा बस्दाखेरि दिदीबहिनीहरूले हामीलाई यस्तो सेवा सुविधा छ भनेर किन भनेन उहाँहरूले भन्ने कुरा नि हामीले सुनेका छौँ कि उहाँहरूको मुखबाट त्यसकारण चाहिँ त्यो एउटा कुरा छ भने अर्को चाहिँ एनआरएनले पठाइदिने विभिन्न सङ्घ संस्थाले पठाइदिने उठाएर प्लेन फेयर हालिदिएर दिदीबहिनीहरूलाई पठाएर यसरी दिदीबहिनीहरू यो स्थितिमा आउँदैछन् भनेर हामीलाई खबर गरेको पनि छ तपाईँहरू आउनुहुन्छ अनि एयरपोर्टबाट टिपेर ल्याएर तपाईँहरूको सेल्टर होडमा राख्नुहुन्छ होइन के सेवा दिनुहुन्छ उहाँहरूलाई फेरि सेल्टर होडमा त्यही त सेल्टरहरूमा ल्याइसकेपछि उहाँहरूलाई पहिला त खानापिनाको व्यवस्था गर्नु पऱ्यो उहाँहरू कति दिनसम्म नखाइकन भोक भोकै बस्नुभएको स्थिति छ र उहाँहरू पहिला सुरुमा अब रिङटा लाग्ने टाउको दुख्ने पेट दुख्ने के हो त्यो पहिचान गर्छौँ हामीले खानाको साथसाथमै त्यो सुरुमा त त्यो फर्स्ट एड प्राथमिक उपचार गर्नु पऱ्यो नि त म आफ्नो फिल भएको कारणले पहिला म त्यो हेर्छु उहाँहरूलाई खानापिनाको व्यवस्था भएपछि अनि उहाँहरूलाई चाहिँ के दुखाइ छ त्यो समस्या बुझ्यो अनि त्यो समस्या बुझेर सुरुमा चाहिँ आफूले दिन सक्ने सेवा चाहिँ घाउ चोटपटक छ भने ड्रेसिङ सेसिङ गरिदिने अब टाउको दुखेछ भने सिटामल दिएर ठिक भयो अब हाम्रो धेरै ग्यास्ट्रिकको समस्या हुन्छ त्यो ग्यास्ट्रिकको औषधिहरू हामी राखेको छौँ त्यो चाहिँ अब आधा घन्टा एक घन्टामा रिलिफ हुने कुरा हो त्यो होइन त्यो दिएर उहाँहरूलाई चाहिँ अलिकति नर्मलमा ल्याइसकेपछि काउन्सिलिङ पनि गर्नुहुन्छ काउन्सिलिङ चाहिँ सुन्न सक्ने अवस्था हो सुरुमा त मोटिभेसनको कुरा भयो काउन्सिलिङ हामी दोस्रो दिनबाट हामी काउन्सिलिङ पनि गर्छौँ अनि पनि उहाँहरूको सरसामानहरू के छ भने हामी चाहिँ सुरक्षितसँग राखिदिन्छौँ त्यसपछि उहाँहरूको घर कहाँ हो घरमा कन्ट्याक्ट गरिदिने काम गर्छौँ घर परिवार कोही पनि घर परिवार कन्ट्याक्ट नै हुँदैन उहाँहरू चाहिँ अब सर्ट टर्म मेमोरी लस भनेर भन्ने हुन्छ दिदीबहिनीहरू त्यो पुरै बिर्सिएको कि आफ्नो बाबामै बिर्सिया हुन्छ बाबामा को हो दाजुभाइ छ कि छैन बच्चाहरू छ कि छैन बिहा गरेको हो कि होइन घर कहाँ हो अब घर चाहिँ झापो छ कहाँ हो घरमा पोखरा भनिदिन्छ है अब त्यस्तो स्थितिमा आउनुहुन्छ कि दिदीबहिनीहरू अनि हामी चाहिँ उहाँहरूलाई चाहिँ सुरुमा त्यो सबै आफ्नो घरैसी होमली इन्भाइरोमेन्ट दिइसकेपछि अनि भोलिपल्टदेखि उहाँहरूलाई मोटिभेसन त्यसपछि अनि काउन्सिलिङतिर हामी लाग्छौँ जस्तो सिरियस बिरामीहरू पऱ्यो भने सिरियस एकदम अब उहाँहरू चाहिँ एकदम कोही चाहिँ एकदम भाइलेन्समा हुन्छ एकदमै हल्ला गर्ने अब म मर्छु भन्ने होइन सबैलाई अब कहिलेकाहीँ त एट्याक पनि गर्न आउँछ हामीलाई कुटपिट त्यस्तो छ भने हामी चाहिँ साइकेट्रिक हस्पिटलमा लगेर भर्ना गरिदिन्छौँ हाम्रो त्यो प्रावधान पनि छ जस्तो साइकेट्रिक डक्टर पनि छ होइन साइकेट्रिक डक्टर कहाँ पनि लान्छौँ अनि अरू बिरामी छ भने हामी टिचिङ हस्पिटल लान्छौँ कोही चाहिँ एकदम हार्ट मुटु एकदम ब्लड प्रेसर हाई भएर आएको हुन्छ 190/160 भएकोहरू पनि आएको छ त्यस्तो ब्लड प्रेसर हाई भएर एकदम टाउको फुट्टाइ जस्तो दुख्यो भने तुरन्त हामी इमर्जेन्सी लान्छौँ अनि भर्ना गरेर उपचार गरिदिएको छ कोही चाहिँ डायलिसिस गर्दा गरेर आएको छ त्यस्तोलाई नि हामी टिचिङ हस्पिटल लान्छौँ तुरुन्तै अनि त्यसपछि अहिले हामी चाहिँ आफ्नो परिचय दिएपछि हस्पिटलले राम्रोसँग एक्सेप्ट गर्छ खर्च त हामीले गरिदिन्छौँ त्यसरी उपचार गरिरहेको छ उनीहरू बिरामी भएर आएपछि तपाईँहरूले चाहिँ उपचार अर्थात् पहिलाको अवस्थामा केही न केही रिकभरी भएपछि एकदमै एकदम रिकभरी त रिकभरी हुनेहरूलाई चाहिँ 100% नै रिकभर हुन्छ जस्तै अब डायलिसिसै गर्नुपर्ने त त्यो केसै सिरियस भयो होइन एकजना दोलाखाको बहिनी डायलिसिस गर्दा गर्दा एक वर्षमा अनि बित्नु भयो होइन किडनी सम्बन्धी किडनी फेलियर भएर काम गर्दा गर्दै उहाँहरू धेरै वर्ष 7 वर्षसम्म काम गर्नुभएको छ त्यसपछि त्यहाँको काम खानपिनको केही मिलेन होइन त्यसपछि अनि उहीँ नै डायलिसिस गर्दैछ साउ राम्रै परेछ त्यसपछि उहाँको त्यो ट्युबमै यता पठाइदिएको अनि हामी एयरपोर्टमै रिसिभ गऱ्यौँ तर त्यस्तो हुँदाखेरि उहाँको परिवारलाई थाहा छैन कि
उले जब काम गर्न नसक्ने भयो अब त्यहाँ यहाँ मर्छ भन्ने सोचेर होला एम्बेसीलाई पनि थाहा छैन डाइरेक्ट टिकट काटेर पठाइदिएको स्थिति अनि त्यस्तो कोही चाहिँ अब प्रेग्नेन्ट भएर यहीँबाट यहाँ एउटा चाहिँ अब दिदीबहिनीहरूलाई राम्रोसँग मेडिकल जाँचै नगरिकन ओरिएन्टेसन नै नदिकन पठाउँदाखेरि यहीँबाट आफ्नो श्रीमानको नि प्रेग्नेन्ट भएर गएको छ नानी पेटमा लिएर गएको छ अनि उहाँ पछि अब चार पाँच महिनामै देखिहाल्छ चार पाँच महिना उहाँ गएपछि त थाहा पाइहाल्यो नि त उहाँ चाहिँ उहाँ पनि गएर चाहिँ मेडिकल चेक गर्दाखेरि त प्रेग्नेन्ट भएर थाहा पाएपछि सबैले के भने अब आठ महिनासम्म त काम गर्न सक्ने भयो नि त अनि काम गर्न सक्दासम्म राख्यो काम गर्न नसक्ने भएपछि पठाइदिएको स्थिति पनि छ अनि उहाँ के अरे कोही को चाहिँ श्रीमानले एक्सेप्ट नगरेको छ भने कोहीले चाहिँ हो मेरै हो भनेर हामीले काउन्सिलिङ दिएर एक्सेप्ट गराएको पनि छौँ कति त्यस्तो छ कति चाहिँ अब एयरपोर्टबाट नै के अरे प्रसूति व्यथा लगाएर आएको छ हामी प्रसूति गृह लान्छौँ त्यस्तोलाई किनभने प्रसूति गृहमा चाहिँ यो आमा सुरक्षा कार्यक्रम छ त्यहाँ चाहिँ खर्च लाग्दैन त्यहाँ सबै कुरा फ्री हो हामीले लगिदिनु मात्र पर्छ अब वैदेशिक रोजगारमा जाने त महिलाको त अब त्यो प्रसूति लाग्नु भने त एकदम अनौठो केस हो नि त अनि त्यस्तोलाई कसरी अब ट्रिट गर्नुहुन्छ अब त्यो उपचार गर्ने एउटा ठाउँ हो होइन त्यसको त कानुनी अरू समस्या पनि होला त्यो धेरै समस्या छ नेपालमा पहिला त उहाँलाई चाहिँ स्टेबल गराउन त्यसपछि तपाईँले अघि काउन्सिलिङको कुरा हामी काउन्सिलिङबाट नै उहाँलाई र उहाँको परिवारलाई एक्सेप्ट गर्ने काम गरिरहेको छौँ अहिलेसम्म हाम्रो चाहिँ सक्सेस भइरहेछ बच्चा उतैबाट लिएर आएको पनि जस्तै धेरैजसो अहिले चाहिँ वैदेशिक रोजगारमा जान साथ अब जस्तै साउदीमा गयो उदाहरणको लागि अब त्यहाँ अब नानी पेटमा लिएर आयो भने यो साउदीकै हो साउकै हो यो मुस्लिमकै हो भन्ने छ नि यहाँ त्यो चाहिँ होइन अहिले पछिल्लो अवस्थामा महिलाहरूको एउटा बायोलोजिकल निड पनि हो नि त अनि आफ्नो बोयफ्रेन्डहरूको है कति महिलाहरू दाजुभाइ दिदीबहिनीहरूको त्यो पनि छ जस्तै मलेसिया त अब कम्पनीमा जान्छ बाहिर कोठा लिएर बसेको हुन्छ र यहाँ त्यो पुरुषको चाहिँ आफ्नो फ्यामिली छ तर त्यो महिलालाई झुटो बोलेर म अनम्यारिड हो म बिहा गरेको छैन तिमीहरू म बिहा गर्ने हो भनेर बस्यो प्रेग्नेन्ट भयो त्यसपछि मेरो घरमा मैले खबर गरिदिएको छु तिमी जाऊ फलाना फलाना मेरो एड्रेस हो भनेर झुटो एड्रेस दिएर पठाउने कि अनि एयरपोर्टमा आएर त ऊ त अनुहारमा फोन गर्छ घर कसैले कन्ट्याक्ट छैन त्यसपछि कन्ट्याक्टै भए पनि रिसिभ गर्ने कुरा आउँदैन होइन त्यसपछि अनि हाम्रोमा आएर अनि हामीले चाहिँ आखिरीमा गएर महिलाको छोरीको भनेको माइती नै हो कि बाबुआमा दाजुभाइ नै हो अनि दाजुभाइ बुवामा भएको अहिले त आफ्नो छोरीकोलाई त एक्सेप्ट गरिहाल्ने एकदम सजिलोसँग मेरो छोरी चाहिँ यसरी नानी लिएर आउने भनेर गएको त होइन नि त हाम्रो लागि चाहिँ हामीलाई सुख दिनलाई नै गएको हो पैसा कमाउनलाई गएको हो भनेर अनि एक्सेप्ट गरेकोहरू छ त्यो नानीहरू होइन अनि दाजुभाइले पनि एक्सेप्ट गरेको छ काउन्सिलिङ पछि तर टाइम चाहिँ लाग्छ त्यो चार पाँच महिना नै हामीले राखेर फ्यामिली काउन्सिलिङ दिएर उसलाई पनि स्टेबल बनाएर अनि त्यो पठाएको त छौँ तर अर्को चाहिँ अब अहिले त नागरिकताको कुरा छ नि समस्या चाहिँ दोस्रो चुनौती त्यहाँ छ कि हामी त्यसमा नि लडिरहेछौँ आमाको नामबाट नागरिकता पाउनुपर्छ भनेर अब मलाई त अब विभिन्न खालका रोगहरू लाग्दो रहेछन् होइन वैदेशिक रोजगारमा जाँदाखेरि अब समस्या त आयो आउँछ मानव जीवन हो पर्छ होइन तर पनि सङ्ख्यात्मक रूपमा पुरुषलाई भन्दा महिलालाई बढी यस्तो खालको समस्या आइपरेको भन्ने देखिन्छ होइन के कारण होला यस्तो अब यो चाहिँ पुरुषलाई भन्दा महिलालाई हुन त होला होइन कुनै डाटा छैन यो र दाजुभाइ पनि यतिकै समस्यामा परेको हामीले यो परेको हामीले सेवा गरेको छौँ है मानसिक समस्या परेकोलाई शारीरिक सेवा समस्या परेकोलाई पुरुषहरूलाई पनि पुरुषलाई नै सेवा चाहिँ दिन्छौँ हामी सेल्टर चाहिँ पुरुषलाई दिँदैनौँ तर उपचार चाहिँ हाम्रो कन्ट्याक्टमा आएर हामीलाई गरिदिनु पर्यो भन्ने जस्तै हामीले एकदम आपद विपदै परेर एयरपोर्टमा हामीले भेटायो भने हामीले जोरबाटी हस्पिटल 16 महिना राखेर एकजना भाइ उसको के भन्छ यो कपिल वस्तुको अहिले यति 16 महिना राखेँ उहाँको मेन्टल अनस्टेबल थियो मलेसियाबाट फर्केको कसैले पनि सुनवाई भएन ऊ चाहिँ मलेसिया भनेको त संस्कृति लिएर गएको नि तर उहाँलाई चाहिँ कसै राज्यबाट एक सुगा पनि सहयोग भएन हामीले पौरखीले 2 लाख खर्च गरेर अहिले ऊ चाहिँ ऊ अलिकति जग्गा पनि भएको रहेछ 2 ट्रकको मालिक भएको छ राम्रो भएर कि एकदम स्टेबलमा आयो उहाँ चाहिँ पहिलाको जस्तै उहाँको जग्गा जमिन त भएको तर उसले उहाँको चाहिँ क्यास पैसाको लागि चाहिँ मलेसिया गएको
अनुभव सुनाउनुहुन्छ उहाँले। अब यहाँ प्रसङ्ग के छ भने हामी सिलसिला के आउँदै थियौँ भने अब यहाँहरू उपचार गराउनुहुन्छ, सेवाहरू दिनुहुन्छ, उहाँहरूले घरमा पुर्याएर पुनस्थापन गर्नुहुन्छ होला नि? पुनस्थापन गर्छौँ। कसरी गर्नुहुन्छ? अनि अर्को चाहिँ हामीले अब विभिन्न हाम्रो अरू अरू परियोजनाहरू पनि छन्, जस त्यसमा लिङ्क गराइदिन्छौँ। जस्तै अब उदाहरणको लागि एउटा दिदी एउटा बहिनीले चाहिँ म चाहिँ अब मेरो अरू केही पनि छैन, म चाहिँ ब्युटी पार्लर गर्न चाहन्छु, गरेर बस्न चाहन्छु, मेरो त्यो लोकालिटी चाहिँ त्यस्तो छ, चल्छ भन्ने चाहिँ उहाँले त्यो इच्छा गर्नुभयो भने अरू परियोजनाबाट हाम्रो इन्टरप्रेनरसिप डेभलपमेन्ट ट्रेनिङ होइन त्यो ट्रेनिङ चाहिँ दिएर उहाँलाई चाहिँ जस्तै अब जिल्लामा पनि त्यो गभर्मेन्टको संयन्त्र पनि छन्, नेपाल सरकार पनि घरेलु छ, महिला सम्बन्धी विभिन्न तालिमहरू छ, त्यो अरू संस्थाहरूसँग हामी लिङ्क गरिदिन्छौँ। त्यसपछि उहाँलाई चाहिँ अलिकति सिड मनी जस्तै त्यो व्यापार व्यवसाय सुरु गर्नलाई के भन्छ पैसा अलिकति सुरु गरिदिनलाई 10-15 बिउ पुँजी चाहिँ त्यो उहाँहरूलाई दिनुहुन्छ, त्यो पनि दिने हामी अरू दाताहरूसँग पनि पैसा कमाउन नसकेर दिनुहुन्छ, पैसा कमाएर आएको र बिरामी भयो, पैसा कमाएको तर बिरामी भएको पनि हुन्छ, त्यो पैसा कमाएर आएको र आएर बिरामी भएकोलाई चाहिँ हामी चाहिँ फेरि त्यो उहाँसँग भएको पैसा चाहिँ कसरी परियोजना परिचालन गर्ने भनेर आर्थिक साक्षरताको क्लास दिन्छौँ है। त्यस कारण उहाँ चाहिँ यस्तो कुराहरू पहिला नै थाहा भएको भए त हामी विदेश गएर के जाने नै थिएनौँ, 2000-2000 कमाउने यहीँ मेलो हामी यसरी भेटाएको भए जाने थिएनौँ, र कतिपटक गएर आइसकेपछि हामीसँग भेटेकोहरू पनि हुनुहुन्छ दिदीबहिनीहरू। अब हामी कार्यक्रमको अन्तिममा आइपुगिसकेका छौँ होइन, अब यो भनिदिनुहोस् कि तपाईँहरूलाई यस्तो सेवा लिनको लागि विदेशमा बस्ने यो टिभी कार्यक्रम हेर्ने विदेशमा बस्ने हाम्रो दर्शकहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई यस्तो समस्या पऱ्यो भने तपाईँहरूसँग कसरी सम्पर्क गर्ने, कसरी आइपुग्ने भन्ने खालको पनि हुनसक्छ होइन? अब फेरि समस्या परेर फेरि उहाँ जेलमा बसेको अरू समस्या पनि हुन्छ, कानुनी समस्या पनि हुनसक्छ, तपाईँहरू उद्धार पनि गर्नुहुन्छ? हजुर, उद्धार पनि गर्छौँ हामी, प्यारालिगल ट्रेनिङ हामीले लिएको छौँ र सुरुदेखि नै हामी प्यारालिगल ट्रेनिङ लिएको भएर प्यारालिगल सर्भिस पनि दिन्छौँ हामी 2008 त्यो पनि सुरु गरेका छौँ, त्यो चाहिँ पुरुष महिला दुइटालाई हो होइन। हामी प्यारालिगल सर्भिस भन्नाले अब जुन श्रम स्वीकृति लिएर जानुभएको छ उहाँलाई चाहिँ जुन सरकारले दिने सेवा सुविधा छ नि त्यहाँसम्म पुऱ्याइदिने, त्यो पहुँच पुऱ्याइदिने, बोर्डसम्म बोर्डसँग प्रबन्ध बोर्डसँग पुऱ्याइदिने, वैदेशिक रोजगार विभागसँग पुऱ्याइदिने, किनभने हाम्रो नेपाल सरकारको जति पनि निकाय छ म जहिले पनि के भन्छु भने म पनि पहिला नेपाल सरकारकै कर्मचारी भएको हुनाले सर्वसाधारणको पहुँच चाहिँ छैन, नेपाल सरकारको कर्मचारी हाउगुजी जस्तो भएर बस्नुहुन्छ, म चाहिँ चाहिँ त्यो चाहिँ मेरो अनुभव, त्यस कारण चाहिँ उहाँहरूलाई त्यहाँसम्म पुऱ्याइदिने मैले अघि सोधेको थिएँ विदेशमा बस्नेहरूले कसरी सम्पर्क गर्ने, त्यो चाहिँ हाम्रो पौरखी नेपाल भयो, हाम्रो चाहिँ हटलाइन छ, हामीले हाम्रो रेडियो प्रोग्राम पनि छ, पौरखी रेडियो प्रोग्राम छ, रेडियो नेपालबाट नै आउँछ प्रत्येक आइतबार हप्ताको 2 आइतबार 7:45 त्यो सुन्नुभयो भने नि धेरै सूचनाहरू पाउन सक्नुहुन्छ। अर्को हाम्रो हटलाइन छ पौरखी नेपाल भनेर वेबसाइट पनि छ हाम्रो, त्यहाँ सम्पर्क गरेर त्यहाँ सम्पर्क नम्बर लेखेको हुन्छ, सम्पर्क नम्बर लेखिएको हुन्छ 9849501306 फोन गर्नुभयो भने हामी 24 हाम्रो चाहिँ हटलाइन चाहिँ उठ्छ र तपाईँहरूलाई परेको सेवा सुविधाबाट सेवा सुविधा के दिन सक्छौँ हामीले त्यो सेवा सुविधा दिन चाहिँ हामी तयार छौँ। कार्यक्रमको बिट मार्नुभन्दा अगाडि यसरी वैदेशिक रोजगारमा दुःख पाएका पीडित भएकाहरूलाई तपाईँहरू जुन सेवा दिइरहनु भएको छ, अब त्यस्तो खालको सेवा नै दिनु नपर्ने स्थिति चाहिँ के गर्दाखेरि आउँछ होला, सरकारको नीतिमा हो कि कामदारको बानी व्यवहारमा हो कि केमा सुधार गर्नुपर्छ? यो चाहिँ सबैले चाहिँ यो चाहिँ मनन चाहिँ गर्नुपर्छ, मेन त चाहिँ हाम्रो नागरिकको अभिभावक त सरकार हो नि त, नेपाल सरकार हो नि त होइन, त्यस कारण नेपाल सरकारले सूचनाको पहुँच चाहिँ दिनु पर्यो, जति पनि हामी अहिले पौरखी नेपालले ग्रासरुट लेभलदेखिबाट टप टु बटम बटम टु टप एप्रोचबाट काम गर्छ, हामी लबी एडभोकेसीदेखि लिएर सूचना दिने गाउँ गाउँमा एकदम जान्छौँ हामी, वडावडामा जान्छौँ, घर घरमा स्कुलमा हामीले भ्याएसम्म हामी गएछौँ होइन, अहिले 18 जिल्लामा पौरखी नेपाल पुगेको छ, त्यो अनुभवले चाहिँ नेपाल सरकारले अब त संहिता आयो, अब त स्थानीय तहमा सबै सेवा सुविधाहरू अधिकारहरू के अरे दिने भएको छ, त्यसकारण यो वैदेशिक रोजगारको सूचना पनि एकदमै टोल टोलमा दिनुपर्ने हुन्छ, एकदम सचेत भयो भने यो समस्या न्यूनीकरण हुन्छ भन्ने हामीलाई लाग्यो। हवस् त, तपाईँले महत्त्वपूर्ण जानकारी सूचनाहरू दिनुभयो र यो निरन्तर बसमा सहभागी हुनुभयो, धेरै धेरै धन्यवाद।
इन्डिजिनस टेलिभिजनलाई धेरै धेरै धन्यवाद मेरो केही अनुभवहरू सुनाउने अवसर दिनुभएकोमा। उहाँ हुनुहुन्थ्यो पौरखी नेपालकी सचिव सत्र कुमारी गुरुङ। यो कुराकानी र यो संवादसँगै आजको निरन्तर बस यहीँ बिटमार्न चाहन्छु। अर्को साता अर्का अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।